हेलो गाइज वेलकम टु आवर ब्लग्स हैन अनि आज चाहिँ के को कुरा थियो भन्दाखेरि हैन जस्ट चाहिँ अब मेरो एउटा सब्सक्राइबरले हैन जस्ट मलाई भनेको थियो कि बिग विनर 77 को दाइ एउटा भिडियो बनाउनु जुन त्यो एप्लिकेसन फेक हो कि हैन भनेर है अनि जस्ट आज चाहिँ मेरो स्वर पनि बसिरहेको छ हैन जस्ट त्यति साह्रो बोल्नु सकेको छैन हैन अनि जुन त्यो बिग विनर 77 जस्ट त्यो एप्लिकेसन जस्ट त्यसमा म बनाउन आँटेको हैन जस्ट मलाई एउटा सब्सक्राइबरले पनि त्यही भन्दै थियो कि बिग विनर 77 मा मलाई त्यो एप बनाइदिनु भनेर है जस्ट भन्दै थियो अनि त्यो एप्लिकेसन फेक हो कि हैन भनेर है त्यो टर्न अफ जुल्स भन्ने हैन त्यसको बारेमा पनि मैले बनाएको थिएँ त्यो त्यसमा गएर हेरिहाल्नु हैन त्यो एप्लिकेसनमा गएर मैले हेर्नु होला है जस्ट मेरो भिडियोको हैन भिडियोमा गएर हेर्नु होला जस्ट त्यसको लिंक पनि म तल हाल्दिरहेको हुन्छु हैन अनि जस्ट आज चाहिँ जुनको आज छ हैन त्यो बिग विनर 77 हैन त्यो र टर्न अफ जुल्स भन्ने त्यो र त्यो एउटै हो एप्लिकेसन दुईटै फेक हो हैन जस्ट फेक चाहिँ के भन्नु जस्ट तपाईहरुले त्यसमा चाहिँ के भन्दै रहेछ भन्दाखेरि जस्ट थोरै पैसा लगानी गरेर खेल्नुहोस् भन्छ के थोरै गर्नुहोस् हैन जस्ट टोकन किन्नुको लागि हैन तर टोकन हैन थोरै टोकन किन्नुहोस् भन्छ नि जस्ट त्यो टोकन चाहिँ कतिको हुँदै रहेछ कतिको चाहिँ चाहिन्छ हामीलाई जस्ट भन्ने हुन्छ नि त्यो टोकन जस्ट हामीलाई चाहिएको भनेको हैन जस्ट 10 रुपैयाँ हामी 10 रुपैयाँ 20 रुपैयाँ त्यस्तै भनेर सोचेको हुन्छौँ है जस्ट त्यतिको हुँदैन है जस्ट त्यसमा टोकन हैन 500 टोकन लाग्दै रहेछ है जस्ट 500 रुपैयाँ हामीले तिरेर हैन त्यो पेमेन्ट गरेर हैन जस्ट खेल्नु पर्ने रहेछ हैन जस्ट त्यसमा चाहिँ फेरि जितिन्छ कि जितिदैन है केही थाहा छैन जस्ट त्यो एप्लिकेसन जस्ट फेक हो हैन त्यस्तो एप्लिकेसनमा भर्न लाग्नु त्यसको एप्लिकेसन मैले भिडियो पनि बनाइरहेको छु भिडियो पनि हेराउँछु हैन जस्ट मेरो चाहिँ अब भिडियो हेराउँदैछु हैन त्यो भिडियो हेर्नु होला है भिडियोलाई प्लिज फुल वाच गर्नु होला हैन आज चाहिँ बिग विनर 77 को हो जुन एप्लिकेसन अहिले धेरै के अरे मनी एप्लिकेसन जस्ट हुने आँटेको छ हैन त्यो एप्लिकेसन जस्ट फेक हो भन्दै छ हैन धेरै जनाले है हैन जस्ट फेक हो कि हैन जस्ट मैले पनि चेक गर्न आँटेको छु हैन जस्ट त्यो एप्लिकेसन मैले चेक गर्न आँटेको छु है जस्ट अब त्यो एप्लिकेसनको हेर्नु होला तपाईहरु पनि हैन जस्ट हेराउँछु मेरो स्क्रिनमा हेर्नु होला है हेलो गाइज हैन तपाईहरुलाई चाहिँ अब त्यो युट्युबमा हेरे जस्तो अब एडको माध्यमबाट हैन धेरै जना एप्लिकेसन हेरेर देखाउँछ फर्स्ट नम्बरमा छ टप जुल्स भन्ने हैन है यो एप्लिकेसन जस्ट फेक हो है तपाईहरु यो डाउनलोड नगर्नुहोस् हैन धेरै जनाले यहाँ भनिरहेको छ दिस पिपल्स आर स्क्याम भनेर यहाँ भनिरहेको छ है हैन यस्तो एप्लिकेसनहरु चाहिँ डाउनलोड नगर्नु होला हैन यो भयो हैन यो जस्ट देखाउँछ मात्रै यस्तो हैन यो जस्ट देखाउँछ मात्रै तर त्यस्तो हुँदैन है हैन अब अर्को एप्लिकेसन छ बिग विनर 77 भन्ने है यो बिग विनर 77 पनि त्यस्तै एप्लिकेसन रहेछ हैन जस्ट मैले चलाइसकेको छु हैन यो एप्लिकेसन जस्ट यो एप्लिकेसन चाहिँ राम्रो हैन है धेरै जनाले भनिरहेको छ इट इज द स्क्याम डोन्ट इन्स्टल इट इज भनेर भनिरहेको छ है जस्ट तपाईले इन्स्टल नगर्नु होला हैन तपाईको पैसा अलिकति डिपोजिट गर्ने भन्छ है कति डिपोजिट गर्ने त्यो पनि हेराउँछु अहिले म त्यो थोरै पैसा चाहिँ हैन धेरै नै हो है जस्ट मैले चाहिँ इन्स्टल गरेर राखिरहेको छु हैन मलाई चाहिँ एउटा सब्स्क्राइबरले भन्थ्यो दाइ यो बिग विनर 77 को यसको के भन्नु नि भन्थ्यो यो रियल एप्लिकेसन हो कि हैन भनेर है जस्ट मैले त्यसको बारेमा अब यो थोरै भनिदिएको छु है त्यस्तो अगाडि हेर्दाखेरि चाहिँ अर्कै हुन्छ तर यहाँ हेर्दा चाहिँ अर्कै छ हैन मेरो लास्ट उयो भइरहेछ गाइज यो एप जस्ट यसलाई म चलाउँदाखेरि भिडियो गर्दाखेरि जस्ट मेरो ल्याग हुँदैछ फोन
होइन। जस अब हामी चाहिँ यहाँबाट पर्चेस गर्नुपर्ने हुन्छ होइन। पर्चेस चाहिँ हामीले हामी गर्नुपर्ने हुन्छ 10 को। थोरै पैसा लगानी गर्नु भने चाहिँ हामी 10 को गर्छौँ। जस यहाँ 10 को पर्चेस हुँदैन रहेछ, म यहाँ 100 को पर्चेस गर्छु होइन। यहाँ 100 को पनि पर्चेस हुँदैन रहेछ। जस यो पर्चेस चाहिँ कतिको हुँदो रहेछ भन्दा यहाँ चाहिँ तल देख्न सक्नुहुन्छ यो पर्चेस चाहिँ 500, 1000, 1500 अनि 2000 को मात्रै हुन्छ है। जस यो फेक एप्लिकेसनहरू हो होइन। यसमा चाहिँ यो थोरै पैसा लगानी गरेर यो गर्ने भन्छ होइन। जस यसमा चाहिँ केही नगर्नुहोस् है, यो एप्लिकेसन राम्रो हुँदैन है गाइस। अनि यहाँबाट म्यासेजबाट तपाईँहरू यहाँबाट म्यासेजबाट पनि बोल्न सक्नुहुन्छ है। जस मैले चाहिँ यहाँ बोलेको छु होइन। यहाँ देख्न सक्नुहुन्छ यो गेम यहाँ मैले सोधेको थिएँ होइन। जस यहाँ तपाईँको आफ्नो नाम हाल्ने गर्नुपर्ने हुन्छ है। जस यो एप्लिकेसन यस्तो हुन्छ है। जस तपाईँहरू चाहिँ एप्लिकेसनकोमा भर नलाग्नुहोस् होइन। अनि यहाँ पर्चेस चाहिँ हेर्नु सक्नुहुन्छ है। 500 रुपियाँ भन्ने पनि हाम्रो लागि ठुलो पैसा होइन है। 500 रुपियाँ मान्छे कमाउनुको लागि दिनरात एक गरिदिन्छ है। 500 रुपियाँ एक दिनमा कमिन्छ है। जस साइटमा गएर हामीले कमाउनु पऱ्यो भने 500 रुपियाँ कसरी कमाउनु पर्ने त्यो मान्छेले सोध्नु, जो मान्छेसँग चाहिँ 1 रुपियाँ पनि हुँदैन है। जस यस्तो एप्लिकेसनमा तपाईँ भर नगर्नुहोस्। यसबाट केही पनि इन्कम हुँदैन, केही पनि तपाईँको हुँदैन, खालि लस हुने हो। जस यो जुवा खालको गेम हो है। यो देखाएको छ esewa भन्छ, esewa भएर के गर्नु होइन। जस थोरै पैसा लगानी गर्ने हो भनेर म नि एप्लिकेसन युज गरेको 10 होला भनेर होइन। जस्तो 10 यो 10 चाहिँ होइन, यो 500 हो। 10 यहाँ चाहिँ 500 यहाँ हेर्नु सक्नुहुन्छ है माथिहरू होइन। 500 देखि 1000, 1500, 2000 यति पैसा हामीले हाल्नुपर्ने हुन्छ है। जस यो सुरुमा जिताइदिएला हामीले, त्यसपछि त जिताउँदैन नि त होइन। जस यो एप्लिकेसन फेक हो, यो एप्लिकेसनको भर नगर्नुहोस् है गाइस। जस्तो फेक एप्लिकेसन हो होइन गाइस, त्यस्तो एप्लिकेसनमा भर नलाग्दै हुन्छ होइन। जस्तो तपाईँले हेर्ने भयो होला होइन, त्यहाँ 500 रुपियाँ है, 500 रुपियाँतिर 500, 1500, 1000, 2000 को अप्सन मात्रै छैन त्यो टोकन किन्ने होइन। जस्तो टोकन किन्नु होइन, हामीले 500 रुपियाँतिर चाहिँ किन किन्नु पर्यो है त्यत्रो टोकन होइन। जस्ट 500 रुपियाँ कमाउनु कति साह्रो पर्छ होइन। त्यस्तो एप्लिकेसनमा भर नलाग्नुहोस् है। त्यो एप्लिकेसन जस्ट फेक हो होइन। त्यो एप्लिकेसनले केही पनि पाइँदैन होइन। जस्ट तपाईँहरू त्यो एप्लिकेसनमा भर नलाग्दै हुन्छ है। जस्ट त्यो एप्लिकेसन गर्दाखेरि तपाईँहरूको होइन, जस्ट अब 1-2 चोटि जित्नु भयो होला होइन। जस्तो तपाईँहरू 1-2 चोटि जित्नु भयो होला होइन। भोलि जस्ट अब 1-2 डाउन गर्नुभयो, तपाईँले 1-2 चोटि त्यो पैसा हाल्नुभयो होइन। 1-2 चोटि जित्नु भयो होला होइन। जित्नु भयो नि होइन। जस्ट अब त्यसपछि चाहिँ होइन फेरि हाल्नु थाल्यो भने फेरि तपाईँले चाहनु फेरि एकचोटि गरौँ न त के हुन्छ, अर्को पालि हारेर अर्को जितिन्छ है। त्यसरी जस्ट त्यो जुवा होइन, जस्ट जुवा यस्तो गेम हो होइन। त्यस्तो एप्लिकेसनमा नलाग्नु होला है। जस्ट अब पैसा हुनेले त अब गरिहाल्छ नि, अब नहुनेले होइन। जस्ट कमाएकोलाई अब कति साह्रो पर्छ नि त होइन। जस्तो एप्लिकेसन जस्तो फेक एप्लिकेसनहरू हुन्छ होइन, त्यस्तो एप्लिकेसनमा भर नलाग्नु होला तपाईँहरू पनि होइन। अनि त्यही नै भन्छु है म चाहिँ। जुल्स अनि यो बिग विनर 77 होइन, एउटै एप्लिकेसन हो क्या, एउटै एप्लिकेसन। जस्ट हामीलाई चाहिँ यो के अरे जुन हामीले जुन हेर्छौँ नि, जुन अब अर्कै एप्लिकेसन जस्तो लाग्छ, तर त्यस्तो हुँदैन क्या, सेम हुँदो रहेछ क्या। यिनीहरू चाहिँ सेम, यसमा केही फरक छैन नि। भित्र जस्तो एप्लिकेसन हेर्दा बाहिरबाट अर्कै देखिन्छ नि, भित्रबाट सेम हो क्या है त्यो एप्लिकेसन। जस्तो अब जस्तो अब सिम्पल क्वेसन भन्दाखेरि अब सिम्पल भन्दाखेरि अब मधुमेह कुरा गरौँ न होइन। मधुमा भोलाको गोलमा अर्कै हुन्छ अनि दर्दामा पनि त्यस्तै हुन्छ। भित्रको दानाहरू त सेम हुन्छ नि है, त्यस्तै हो होइन। त्यो एप्लिकेसन पनि जस्ट त्यस्तै हो। तपाईँहरू जस्ट इन्स्टल नगर्नु होला होइन। जस्ट त्यहाँ कतिजनाले भनिरहेको छ दिस एप्लिकेसन इज द फेक होइन, यो एप्लिकेसनले स्क्याम गरिदिन्छ। जस्ट मैले पनि पैसा हालेर यत्रो गरेँ तर त्यसमा टोकन पाइएन भन्छ है। जस्तो त्यस्तो एप्लिकेसनमा भर नलाग्दै हुन्छ है। भिडियोले हेरेर इन्जोय गर्नु होला। अनि यस्तै भिडियो पाउनुको लागि प्लिज लाइक, सब्सक्राइब, सेयर अनि जस्ट यो च्यानल अझै त्यस्तै अर्को भिडियोहरू पनि हेर्नु चाहनुहुन्छ भने प्लिज कमेन्टमा भन्नु होला के को बारेमा चाहिन्छ है, त्यसकै बारेमा म बनाउने छु है। जस्ट यति भनेर चाहिँ म राखिदिने छु होइन। जस्ट अझै मेरो घाँटी पनि बसिरहेछ होइन। त्यही भएर चाहिँ बाई बाई गाइज है। अर्को भ्लगमा भेटिन्छौँ हामी।